र अमेरिकी सैनिक जहाज काठमाडौँमा आयो। एमसीसी परियोजनाको लागि यो जहाज आयो भनेपछि अब तपाईँ त्यहाँ कसरी प्रवेश गर्न पाउनुहुन्छ? तपाईले पास गरेपछि आयो नि, अस्ति किन आएन? अब गठबन्धनलाई मतदान गर्ने होइन। यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ। महाभियोग त मलाई लाग्छ यो त एकदमै न्यून बिन्दुमा झरिसक्यो। अब माओवादीले कांग्रेसलाई भोट हाल्नु भने पार्टी किन चाहियो? अहिले ठ्याक्कै दलविहीन अभ्यास होइन यो भन्दा भद्दा मजाक के हुन सक्छ? बहुदलीय प्रणालीकै धज्जी होइन यो? म मन्त्री माग्ने चाहिँ अपराधी, तपाईँ मन्त्री नियुक्ति गर्ने चाहिँ निर्दोष। पुष्पकमल दाहाल र यो गठबन्धनलाई महाभियोग नलाग्ने भने। हामीसँग प्रत्यक्ष कुराकानीका निम्ति राजनीतिक विश्लेषक विष्णु भट्टराई सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। हजुर धन्यवाद। पछिल्लो समय जुन खालको यो चुनावी माहौल तयार भएको छ, राजनीतिक वृत्तमा चुनावको प्रसङ्ग आएको छ, तर यो गठबन्धनको टुङ्गो चाहिँ नभए जस्तो अभिव्यक्ति गठबन्धनका दलका नेताहरू गरिराखेका छन्। विशेषतः प्रचण्डजी चुनावमा कसरी जाने भन्ने विषयमा अझै अन्यल हुन्छ भन्ने खालका त्यस्ता स्थितिहरू देखिएका छन् उहाँका अभिव्यक्ति हेर्दा। काङ्ग्रेसले गलत्यायो भने एमालेसँग एकता गठबन्धन भएर जान पनि सकिन्छ भन्दै हुनुहुन्छ। गठबन्धनको सरकार छ नेपाली काङ्ग्रेसको। यो अन्योलता किन छ प्रचण्डमा भन्ने तपाईँलाई लाग्छ? यो निर्वाचनबारे प्रचण्डजी लगायत गठबन्धनको अन्योलता के हो बताइदिनुहोस् न। वास्तवमा अहिले यो सरकारको गठबन्धनकै बारेमा प्रश्न उठाउने हो भने तपाईले सत्ता साझेदारी गर्न, सत्ता स्वार्थ सुख उपभोग गर्न तपाईले आफ्ना राजनीतिक मूल्य मान्यता सिद्धान्त नीति निष्ठाहरूलाई परित्याग गर्नुभयो र नेपालमा साँच्ची भन्ने हो भने सिद्धान्तको आधारमा राजनीति गर्ने राजनीतिक दलहरू नै देखिएनन्। गठबन्धन बारेमा कुरा गर्दा केही आम सञ्चारका मान्छेहरू प्रति प्रश्न गर्नुहुन्छ, जिज्ञासा राख्न त पाइयो। अरू देशमा पनि गठबन्धन त हुन्छ नि भनेर भन्नुहुन्छ। अब जस्तै भारतमा आम आदमी पार्टी र अर्को कुनै पार्टी गठबन्धन गरे, त्यस्तै बीजेपी र एउटा कृषि क्रान्तिवाला पार्टी गठबन्धन गरे भनेदेखि त्यसमा सिद्धान्तको सङ्कट हुँदैन। तर यहाँ सर्वहाराको अधिनायकवादलाई मान्छौँ भनेर 17,000 मान्छेको शहादत गर्नेहरू त्यो 17,000 नेपाली जनताको शहादत पछि सिद्धान्तै परित्याग गरेर संसदीय राजनीति भाँच्न गए र गएको स्थानीय निकायको निर्वाचनमा चितवन महानगरपालिका, भरतपुर महानगरपालिकामा रेणु दाहाललाई भोट हाल्नका लागि नेपाली काङ्ग्रेसहरूलाई अब के भयो त्यसको बारेमा आफ्नो ठाउँमा छ। जब निर्वाचनको बेलामा काङ्ग्रेसले माओवादीलाई भोट हाल्नुपर्ने र प्रजातन्त्र भनेको यो गरिबहरूको काँधमा चढेर सत्ता दोहन गर्ने यो साम्राज्यवादी सामन्ती संस्था हो, सिद्धान्त हो भन्ने र तपाईँ हामी भनेको गरिबको पार्टी हौँ, सर्वहाराको अधिनायकवाद हौँ भन्ने, अनि पार्टी खोल्ने बेलामा तपाईँ काङ्ग्रेस हुने, म एमाले हुने, ऊ कम्युनिस्ट हुने। चुनाव उठ्ने बेलामा चाहिँ त्यहाँ काङ्ग्रेस उठेको छ, अब त्यहाँ माओवादी नउठ्नु। अब माओवादीले काङ्ग्रेसलाई भोट हाल्नु भने पार्टी किन चाहियो? त्यसकारण यो गठबन्धन जे भनिएको छ यो वास्तवमा बहुदलीय सैद्धान्तिक लोकतान्त्रिक प्रजातान्त्रिक पद्धतिको प्रतिकूल छ। जोसँग टाँसिएर भए पनि, जोसँग रहेर भए पनि यदि तपाईलाई सत्ता दोहनै गर्नु छ भने, मैले त्यसैले भन्ने गरेको छु, राजा महेन्द्रले 2017 सालमा निर्दलीय पञ्चायती व्यवस्था जे लिएर आएका रहेछन्, अहिले ठ्याक्कै दलविहीन अभ्यास होइन यो। नभए म काङ्ग्रेस
मलाई शेरबहादुर देउवाले माओवादीलाई भोट हाल भन्ने को थियो र म हाल्छु भने म किन काङ्ग्रेस? म माओवादी अनि मलाई पुष्पकमल दाहालले चाहिँ होइन काङ्ग्रेसलाई भोट हाल भनेर भन्छ भने अनि सर्वहाराको अधिनायकवाद भन्ने कुरा किन चाहियो? म एकीकृत समाजवादी माधव नेपालजीको पार्टी हिजो खड्ग ओलीसँग सँगै बस्दा सी चिनफिङ विचारधाराद्वारा चाहिँ हामी नेपालमा कम्युनिस्ट राज्य सत्ता चलाउँछौँ भन्थ्यो। अहिले सबै को कम्युनिस्ट, को काङ्ग्रेस, को सिद्धान्तवादी, को आदर्शवादी, को मधेसवादी केही चाहिएन भने यो देशमा बहुदलीय प्रणालीको योभन्दा भद्दा मजाक के हुन सक्छ? किनभने सबै राजनीतिक दललाई त्रास छ अब नेपाली जनताले मलाई मत दिँदैनन्, अब एमसीसी को कारणले मलाई मत दिँदैनन्। नेपाली काङ्ग्रेस आफूले एमसीसी पास गर्नलाई निर्णायकत्व लिएको कारणले अमेरिकी शक्तिको आवरणमा निर्वाचनमा जान खोजेको होला। हिजो एमसीसी पास नगरी जस्ताको तस्तै पास गर्दिन संशोधन नगरी भन्दाखेरि जुन अहिले थर्किएर डोनाल्ड लुको फातेमा सुमारको टाङमुनि छिरेर एमसीसी पास गरेछ, अब कम्युनिस्टहरूले मलाई भोट दिँदैनन् भनेर तिनीहरूले सिद्धान्त, नीति, नैतिकता, पद्धति, प्रणाली, बहुदलीय प्रणालीकै धज्जी होइन यो। यस कारणले गर्दाखेरि नेपालमा सैद्धान्तिक राजनीति नरहेपछि जहाँ नीति नै छैन त्यहाँ राजनीति कसरी हुन्छ? राज्यको त नीति हुनु पर्यो नि, राष्ट्रको नीति हुनु पर्यो नि। हिजो तपाईँ एमसीसी राष्ट्रघात हो भन्ने मान्छे, हिजो तपाईँ यही ज्ञानेन्द्र बहादुर कार्की धेरैचोटि मैले भ्रिकुटी अनलाइनलाई रिक्वेस्ट निवेदन गरेकै छु, अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने कागजमा तपाईँले पार्लियामेन्टमा बसेर सही गर्नु भएन। अनि अमेरिकाको कानुन मान्छु भनेर तपाईँले सही गर्नुभयो भने नेपालमा संसद किन चाहियो? नेपालमा सरकार किन चाहियो? चुनाव किन चाहियो? यसै कारणले गर्दाखेरि यो जस्तो ठुलो राजनीतिक, सैद्धान्तिक र राष्ट्रिय विचलनको अर्को प्रश्नै हुन सक्दैन। एउटा भद्दा मजाक हो। विशेष गरी यो एउटा पाटो हो। अर्को पाटो अहिले ज्वलन्त रूपमा छलफल गर्नुपर्ने विषय, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग दर्ता गराएर त्यसमा छलफल नै नगरी त्यसलाई टुङ्गो नै नलगाइकन संसद अन्त्य गरियो, संसद बन्द गरियो, संसद अधिवेशन स्थगित गरियो। अलपत्र भयो महाभियोग, अनिर्णित भयो संसद। यो किन हठात यसरी बन्द गरियो? कहाँ पुग्यो यो महाभियोगको कोर्स? अब के लिन्छ यसले बताइदिनुहोस् त। तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ। अब पदमा रहेको व्यक्तिलाई महाभियोग लगाउने हो। तपाईँले अहिले महाभियोग समिति बनाउनु भयो र त्यो महाभियोग समितिले यो महाभियोग लागेको होइन नि, फेरि महाभियोगको लागि निवेदन दर्ता गर्नुभयो, प्रस्ताव पनि भएको छैन। त्यसलाई अब तपाईँले पहिले महाभियोग विशेषाधिकार समिति, महाभियोग समितिमा त्यसलाई पठाउनु भयो। त्यो समितिले कमसेकम 3 महिना टाइम लिन सक्छ हाम्रो प्रतिनिधि सभा नियमावलीको व्यवस्थाले, र महाभियोग 2/3 बहुमतले पारित हुनुपर्छ। यति सबै कुरा जान्दा जान्दै प्रतिनिधि सभाका अहिले त एमाले पनि महाभियोग समितिमा सदस्य भएपछि यति कुरा जान्दा जान्दै यिनीहरू किन सहीछाप गरिराखेका छन्? किनभनेदेखि फेरि पनि उही घुम्दै फिर्दै रुम्जेटार भने जस्तो फेरि पनि यही पद्धति र प्रणालीको उपहास, हाँसो चाहिँ फेरि पनि देखिन्छ। तपाईले महाभियोगको लागि प्रस्ताव लिएर आउनुभयो, त्यो पास नगरुन्जेल तपाईले प्रधान न्यायाधीशलाई अथवा महाभियोग लागेको पदाधिकारीलाई पदमुक्त गर्न सक्नुहुन्न। तपाईको महाभियोगको प्रक्रिया 3 महिना, 4 महिना, 6 महिना, 8 महिना जान्छ, तबसम्म महाभियोग लाग्ने पदाधिकारी पदमै हुँदैन, महाभियोगको औचित्य के हुन्छ? समाप्त हुन्छ। अब महाभियोग तपाईले जे भनेर महाभियोग लगाउनु भएको थियो, मलाई मेरो
पद नै समाप्त भएपछि पदाधिकार अथवा पदाधिकार होइन पदावधि नै समाप्त भएपछि अब म त प्रधान न्यायाधीश रहिन, कसलाई लगाउनुहुन्छ? विष्णु भट्टराईलाई व्यक्तिगत लगाउने त कुरा भएन। अब पदमा छैन भने महाभियोग लगाउने कुरा। अनि पदमा हुँदाखेरि अकुत सम्पत्ति कमायो, न्यायपालिका कुनै के तलमाथि गर्यो भन्ने कुरा भन्ने हुँदाखेरि हिजो तपाईले चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा सरकारमा भाग खोज्यो भनेर महाभियोग अनि बुँदा मन्त्री यो पनि मध्ये यो पनि राख्नु भएको छ। म प्रधान न्यायाधीश मैले प्रधानमन्त्री बनाउन सक्छु भने मैले मन्त्री परिषदमा भाग खोजेँ, 2टा मन्त्री राखेँ, के फरक पर्यो? तर फेरि त्यसो होइन। जति मैले प्रधानमन्त्री चाहिँ नियुक्ति गर्न सकेँ तर म मन्त्रीहरू त नियुक्ति गर्न सक्दिनँ। मैले तपाईलाई प्रधानमन्त्री नियुक्ति गरेको हो, मैले तपाईलाई भने 2टा मन्त्री मेरो राखिदिनुस्, तपाईले राख्नुभयो भने म मन्त्री माग्ने चाहिँ अपराधी, तपाई मन्त्री नियुक्ति गर्ने चाहिँ निर्दोष। यो यही राज्य प्रणाली होइन यो। अनि पुष्पकमल दाहाल र यो गठबन्धनलाई महाभियोग नलाग्ने भने त्यसै कारणले गर्दा तपाईले भन्नुभए अनुसार यो अन्यल किन, यो अस्तव्यस्तता किन भनेपछि महाभियोग देखाउन पनि देखाउने अनि यता यी सबै संवैधानिक र कानुनी अडचनका बीचमा रहेर त्यसबाट आफू उन्मुक्ति पनि हुने, महाभियोग पारित पनि नहुने भनेपछि यस्तो दुराशययुक्त शासन व्यवस्थाको संविधान, त्यसैले यो नेपाल र नेपाली जनताको सर्वोत्तम हितको लागि संविधान होइन र यिनीहरूले बनाएको भनेको संविधान यो कहिल्यै पनि कार्यान्वयन हुन सकेन। अब फेरि पनि हुन सक्दैन। अहिले फेरि एक थरी प्रश्न उठिराखेको छ। हालाकि सन्धि सम्झौता प्रमाणीकरण गर्नु पर्दैन, त्यसको आफ्नै दार्शनिक र सैद्धान्तिक पक्ष छ। एक थरी मानिसहरू भनिराखेका छन् एमसीसी संसदबाट पारित त गर्नुभयो, प्राविधिक मात्रै, अब यसमा पनि समय रह्यो भने हामी धेरै बहस गर्न सक्छौँ, पारित त गर्नुभयो, तर जुनसुकै पनि कानुनहरू संसदबाट पारित गर्दा त राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। यो त राष्ट्रपतिले प्रमाणीकरण गर्नु पर्दैन। अब नेपाली जनताले बनाएको कानुन चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने, अमेरिकाको कानुन मान्नलाई बाध्य छु भनेर सैछाप गर्ने अस्तिको यो प्रतिनिधि सभा अब यो अमेरिकाको कानुनको लागि चाहिँ फेरि प्रमाणीकरण गर्नु पर्दैन, नेपालको कानुनभन्दा बलियो पनि हुन्छ अनि नेपाली जनताले त्यसलाई मान्नु पनि पर्छ भने चाहिँ सम्प्रभुता पनि विवादमा पर्नु। त्यो ठाउँमा अहिले महाभियोगको प्रश्नलाई जसरी तपाईले सम्बोधन गर्नुभयो, मैले त राष्ट्रको सम्प्रभुताको प्रश्न देखिराखेको छु। अब यो कुरालाई नेपाली जनताले अनुभूत गर्ने हो भने अब गठबन्धनलाई मतदान गर्ने होइन। गठबन्धनले नेपाल र नेपाली जनताको हित, शान्ति, समृद्धिलाई होइन कि अमेरिकाको कानुन मान्छु, अमेरिकाको सुशासन मान्छु भनेर प्रतिनिधि सभामा बसेर जसले यसलाई अनुमोदन गर्नुभयो ती सम्पूर्ण राजनीतिक दललाई मत हाल्ने होइन। एमाले एउटा पार्टी हेर्नुस्, कहिलेकाहीँ न नर न नारी जस्तो सधैँ शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउने, नेकपा एमाले संसद अवरुद्ध गर्ने, यही अग्निप्रसाद सापकोटा 7 मिनेटमा प्रतिनिधि सभा बन्द गर्ने। जब एमसीसी टेबल गर्ने, एमसीसी प्रस्ताव गर्ने दिन आयो, एमाले अवरोध गरिरहे पनि संसद चलिरहने, अग्निप्रसाद सापकोटा 7 मिनेटमा अन्त्य पनि नगर्ने अनि त्यहाँबाट एमसीसी पास पनि हुने। हेर्नुस् त, अनि त्यस दिन चाहिँ 5 घण्टा संसद चल्ने। अरू दिन जुन दिन एमसीसी पास हुँदैन अथवा जुन दिन यो एजेन्डा आएको थिएन, एमसीसी आएको थिएन, त्यतिखेर चाहिँ 5 मिनेट 7 मिनेट प्रतिनिधि सभा चलेर बन्द हुने, तर के भने दिनको 1000, 1500, 2500 ट्याक्सी खर्च र बैठक भत्ता लिने। यी सम्पूर्ण पतित भएनन् भने अनि यो ठाउँमा, यो देशमा, यो परिस्थितिमा
यो परिदृश्यमा हामी महाभियोगको चिन्ता गरिरहेका छौँ। एउटा गीत छ नि, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझे जस्तो गर्छौ। यत्रो राष्ट्रघातको बारेमा, यत्रो यो राष्ट्रघाती राज्य प्रणालीको बारेमा खोइ हाम्रो चिन्ता र चासो। अनि अब अहिले कसैलाई राजनीतिक दल चाहिएन, सिद्धान्त चाहिएन, नीति चाहिएन, पद्धति चाहिएन, प्रणाली चाहिएन। तपाईँ काङ्ग्रेस, म माओवादीलाई भोट हाल्नुहोस्, म माओवादी त्यो समाजवादीलाई भोट हाल्नुहोस्, त्यो समाजवादी यो काङ्ग्रेसलाई भोट हाल्नुहोस्। किन चाहे पार्टी, किन चाहे सिद्धान्त। यस्तो राज्य प्रणाली भएको ठाउँमा अनि यो महाभियोग त मलाई लाग्छ यो त एकदमै न्यून बिन्दुमा झरिसक्यो। विशेष गरी यो एउटा समग्र राजनीतिको जुन धमिलो र संवैधानिक जटिलता र प्रश्न संविधानले उत्पन्न गरेका संवैधानिक सवालहरूलाई तपाईँले जसरी जोड्नुभयो, यसका अपरिपक्वता, यसका कमजोरी र यसका सीमाहरूको बारेमा जुन खालको ढङ्गले लामो समयदेखि भन्दै आउनुभएको छ, यो एउटा सङ्क्रमणतर्फ विकास भइराखेको छ। समग्र राजनीति अझ एमसिसीले त झन् गिजोलेर यो चाहिँ अझ सङ्क्रमणकालीन स्थितितर्फ नेपालको राजनीति र नेपालको संविधानलाई पुर्याइदिएको छ। ठिक यही बेला चाहिँ अमेरिकी सैनिकको उपस्थिति भयो नेपालमा र अमेरिकी सैनिक जहाज काठमाडौँमा आयो भन्ने कुराले धेरै ठुलो आशंकाहरू पैदा गरेको छ। यो जहाजले के ल्यायो, त्यसमा को आयो, त्यो कहाँ गयो, कहाँबाट कता हुँदै आएको थियो, त्यो काठमाडौँ एयरपोर्टमा किन आयो भन्ने कुराको जानकारी न त गृह मन्त्रालयले दिन्छ, न परराष्ट्र मन्त्रालयले दिन्छ, न त नेपाली सेना नै बोल्छ यस विषयमा। कोही पनि बोल्दैन, यसको प्रश्नोक्ति कसैले पनि गरेन र जनतामा ठुलो आशंका पनि पैदा भयो। यो चासोको विषय पनि छ। यो जहाज किन आयो, किन ल्याइयो, यसले कस्तो अर्थ राख्छ, आउँदैमा जहाज आउँदैमा यत्रो आशंका व्यक्त गर्नुपर्ने किन, आइसकेपछि यसलाई प्रश्न गर्नु नपर्ने किन? तपाईँ के भन्नुहुन्छ यो विषयमा बताउनुहोस् त। मैले धेरैचोटि प्रश्न भनिसकेको छु। मलाई जहाँसम्म लाग्छ 8 नोभेम्बर 2019मा नेपालका तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली र सैन्य प्रमुख पूर्णचन्द्र थापा, के शर्मा, अहिले मैले भएन, उहाँहरूसँग अमेरिकाको आइपिएस मामिला सम्बन्धी उपमन्त्री पूर्णचन्द्र थापा नै हो, उपमन्त्री ऱ्यान्डल श्राइबरले के भन्नुभयो भने हामी नेपालसँग रक्षा सम्बन्धमा पनि सहकार्य गर्न तयार छौँ भन्नुभयो। उहाँले त्यो भन्नु भएपछि एमसिसी जुन रूपले अगाडि बढ्यो, जुन रूपले आयो, त्यो अब सबै कुरा दोहोर्याएर तेह्र्याएर भनिराख्ने जरुरी छैन। तर एउटा कुरा चाहिँ याद हुनु पर्यो, भ्रिकुटी अनलाइन आम सञ्चार मार्फत आम नेपाली जनतालाई याद हुनु पर्यो। तपाईले एमसिसी परियोजना लागू गरेपछि, म फेरि पनि दोहोर्याएर भन्दैछु, एमसिसी परियोजना भनेको नेपाल र अमेरिका बीच भएको, अब यहाँ भारतको पनि कुरा आउँछ अहिले गरौँला, भएको एउटा सम्बन्ध अथवा एउटा के सम्झौता जे भनौँ, त्यसको सैद्धान्तिक अर्थ के हो? त्यसमा दुई देशको सम्प्रभुताको प्रयोग भएको छ। अमेरिकाको सम्प्रभुताको प्रयोग गरेर अमेरिकी शक्तिले सही गरेको छ, नेपालको सम्प्रभुताको शक्तिको प्रयोग गरेर नेपाल सरकारले सही गरेको छ भनेपछि त त्यो सम्झौता दुईवटा सम्प्रभु सम्पन्न राष्ट्रहरूको बीचमा भएको सम्झौता हो। त्यसलाई तपाईँ एक्लै संशोधन गर्न सक्नुहुन्न, तलमाथि गर्न सक्नुहुन्न। अब त्यो 1979 को भियना कन्भेन्सन अन ल अफ ट्रिटिजको दफा 31 यो जे भनेको छ, फेरि यसमा अर्को लामो कुरा हुन्छ।
तर के हो भने अब तपाईले त्यो व्याख्यात्मक टिप्पणी भन्नुभयो, हालाकि यो दासत्व टिप्पणी हो, त्यो पनि फेरि कुरा गर्दा लामो हुन्छ। व्याख्यात्मक टिप्पणीको आधारमा तपाईले जे पास गर्नुभएको छ, एमसीसी संशोधन गर्न त सक्नु भएन नि, व्याख्या पो गर्नुभयो त, त्यसलाई अझ स्पष्ट गर्छु भन्नुभयो। भनेपछि अब एमसीसी लागू भएको ठाउँमा नेपालको कानुन लाग्दैन र त्यो एमसीसी को दफा 6 को उपदफा 8 त्यहाँभित्र हुने कुनै काम, कार्यवाही, गतिविधि, फौजदारी कसुर, हत्या, बलात्कार जे हुन्छ तपाईँ चेक गर्न सक्नुहुन्न भनिसकेपछि एमसीसी परियोजनाको लागि यो जहाज आयो भनेपछि अब तपाईँ त्यहाँ कसरी प्रवेश गर्न पाउनुहुन्छ? तपाईँले पास गरेपछि आयो नि, अस्ति किन आएन? र फेरि के भने जुन व्याख्यात्मक टिप्पणी तपाईँले गर्नुभयो, अमेरिकाले जसरी नेपालको प्रतिनिधि सभाले, संसदले व्याख्यात्मक टिप्पणी गरेर हामीले अनुमोदन गर्यौं भने अमेरिकाको पार्लियामेन्टले अनुमोदन गर्यो, अमेरिकाले त्यो व्याख्यात्मक टिप्पणीलाई मान्यो। अनि अब अहिले तपाईँ धतुरो त रोपेको थिए, अब दाना लाग्यो, त्यो गुलियो हुन्छ कि खाएर बौलाउँछ भनेर सोध्ने जस्तो कुरा अब हाम्रो आम सञ्चारहरू सोध्दैछन्। जे रोप्नु भएको त्यो फल्यो। र अहिले पनि फेरि पनि मैले निवेदन गरेँ, रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म जाने विद्युत प्रसारण लाइनमा भारतसँगको अनुमोदन नेपालले केही लियो, भारतसँगको कुनै छलफल यो बीचमा केही कुरा आयो, अनि भारतीय भूमिमा विद्युत लाइन प्रसारण हुन्छ भने त्यहाँ भारतीयहरूको चासो छैन होला, भारतीयहरू किन चुप लागेर बस्या होलान्? अनि अहिले सैन्य आएको, सैन्य गएको कुरा हामी जे गर्छौं, अहिले अमेरिकन राजदूतावासमा के छ, कुन शक्ति छ, कतिको सूर्यबहादुर थापाको टाइममा 32 वटा बाकसको त्यत्रो कूटनीतिक हल्ला चलेको थिएन रुसी, युएसएसआर, सोभियत संघ हुँदाखेरि। अस्ति भर्खरै त आम सञ्चारमै हामीले हेर्यौं, सुन्यौं, बतासलाई नारायण हिटी दिने सिने कुरा आदि इत्यादि जे गर्दाखेरि पछि त्यहाँ छानबिन गर्दा अब लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद त चल्यो। लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद चल्दाखेरि श्याम शरणले त भन्नुभयो, नेपाल भारत शान्ति तथा मैत्री सन्धिको सकल प्रतिलिपि ल्याऊ, 1816 को सुगौली सन्धिको सकल प्रतिलिपि ल्याऊ भन्दाखेरि त्यतिखेर नारायण हिटी राजदरबारमा रहेको रातो बाकस हरायो भनेपछि हाम्रो सन्धिको सकल प्रति हराएपछि अनि लिपुलेक, लिम्पियाधुरा, कालापानी यी सम्पूर्ण कुरामा श्याम शरणले सकल प्रतिलिपि ल्याऊ भने, त्यसै गरेर जब तपाईले एमसीसी पास गर्नुभयो र त्यो एमसीसी प्रोजेक्ट अथवा एमसीसी कम्प्याक्टको दफा 6 को उपदफा 8 त्यहाँ आएका कुनै कुरामा तपाईँ छानबिन गर्न पाउनुहुन्न र एमसीसी प्रयोग भएको क्षेत्रमा नेपालको कानुन प्रयोग हुँदैन भनेपछि एउटा देशमा दुईटा सम्प्रभुता भयो कि भएन? एउटा देशमा दुईटा सम्प्रभुता भयो भनेदेखि म अब एमसीसी को नाउँमा अझ मलाई त लाग्छ यो अहिले जहाज आउनुको कुरा यहाँहरूले निवेदन गर्दा मैले त धेरैचोटि भनेको छु, यो त 1816 को सुगौली सन्धि भन्दा पनि मेरो विचारमा यो 1950 को नेपाल भारत मैत्री सन्धि भन्दा पनि यो 52 को महाकाली सन्धि भन्दा पनि नेपाल राष्ट्रलाई यो ब्रिटिस इस्ट इन्डिया कम्पनी 200 वर्ष अगाडि भारतमा आए जस्तै अब अमेरिका नेपाल प्रवेश गरेछ। किनभने आज पनि एउटा अखबारमा कहीँ हेरिँदै थियो, कूटनीतिमा राज्यहरूको सम्बन्धमा रणनीतिक सम्बन्ध र राजनीतिक सम्बन्ध हुन्छ अरे, सीमाना नजोडिएको क्षेत्रमा राजनीतिक सम्बन्ध हुन्छ अरे, भूगोल नजोडिएको ठाउँमा, भूगोल जोडिएको ठाउँमा चाहिँ रणनीतिक सम्बन्ध हुन्छ अरे। नेपाल र भारत, नेपाल, चीन र भारतको त रणनीतिक सम्बन्ध हुने भयो नि, नेपालका लागि भारत र चीन त रणनीतिक सम्बन्ध हुने भयो, तर
अमेरिकासँग त चीनको सम्बन्ध जोडिएको अमेरिकासँग त चीनको सम्बन्ध रणनीतिक सम्बन्ध त थिएन, भूगोल त जोडिँदैन। तर एमसीसी पास गरेपछि तपाईँले अमेरिकालाई चीनको सिमानामा बोलाउनु भयो। त्यस कारणले आयो होला जहाज, तपाईँको हेर्ने के तागत छ र? किनभने डोनाल्ड लूले एउटा टेलिफोन गरेर थर्काउने बित्तिकै तपाईँहरू सबै 5-7वटा राजनीतिक दलका के हुनुहुन्छ सबै कायल भएर कान समातेर एमसीसी पास गर्नुभयो। विष्णु सर, यो एउटा आत्मसमर्पणको नाङ्गो रूप हो भन्ने ढङ्गले तपाईँले देखाइदिनु भयो चित्र, यो आफ्नो ठाउँमा छँदैछ। तर यही बेला यो जहाज पनि आयो, राजनीति पनि यसरी गिजोलिएको छ। ठ्याक्कै यही बेला प्रचण्डले अर्को आतङ्क पनि सिर्जना गर्नुभएको छ, त्रासको आतङ्क। उहाँले ममाथि भौतिक रूपमै आक्रमणको षड्यन्त्र भइरहेको छ भन्ने कुरा, आफूलाई आक्रमण गर्ने षड्यन्त्र भइराखेको छ भनेर प्रचण्डले यो खालको एउटा आतङ्कित मनोविज्ञान बाहिर छरिदिनु भएको छ र अभिव्यक्ति दिनुभएको छ। यो किन उहाँ यसो भनिराख्नु भएको छ यही बेला, यो अलिकति बताइदिनुहोस् त छोटकरीमा। अब प्रश्न के हो भने पिउँछ भन्छौँ कि हामी, तपाईँलाई पटक पटक तपाईँले एकचोटि केपी शर्मा ओलीजीलाई भन्नुभयो, जतिखेर विप्लव माओवादी, तपाईँ केपी शर्मा ओलीकै पार्टीमा हुनुहुन्थ्यो नेकपामै, विप्लव माओवादीका कार्यकर्ताले हाम्रो जाउला खेलको एनसेल टावरमा बम ब्लास्ट गर्दाखेरि एउटा कुनै नागरिक मर्यो, अनि त्यो मर्दाखेरि त्यो मरेको नागरिकलाई के उपचार दिने थाहा छैन। तपाईँले गएर केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई भन्नुभयो, पुष्पकमल दाहालजी अब विप्लवले मलाई मार्ने भयो, त्यसकारण मेरो सुरक्षा दस्ता बढाऊ। अनि त्यतिखेर मैले भनेको थिएँ विप्लव र पुष्पकमल दाहालजी उहाँहरू सँगै भएर 17,000 नेपाली जनता मारेर गणतन्त्र ल्याए भन्नुभयो। गणतन्त्र ल्याएको राजा चाहिँ गाडी चढेर एक्लै थोत्रे गाडी चढेर सडकमा हिँडिराखेको छ। विप्लवले मारे त ज्ञानेन्द्रलाई मार्नुपर्ने नि, प्रचण्डलाई किन मार्छ? ठिक त्यस्तै अहिले फेरि प्रचण्डले, किनभने जतिखेर डोनाल्ड लूले उहाँलाई 5वटा कुरा भनेर थर्काउनु भयो, एमसीसी यस कि नो भन्नुहोस्, 1 एमसीसी को लागि समय थपिँदैन, 2 संशोधन हुँदैन, 3 यो मान्नु भएन तपाईँले भने नेपाल अमेरिका सम्बन्धमा पुनर्विचार हुन्छ भन्ने बुझ्छौँ हामी, 4 त्यति पनि गर्नुहुन्न तपाईँ भने तपाईँहरू चीनको पोल्टामा पर्नु भएको छ। भनेपछि डोनाल्ड लूले त्यो भनेको हप्ता दिन बित्ता नबित्ता तपाईँले एमसीसी पास गर्नुभयो कि भएन? अनि अहिले अब एमसीसी पास गरिसकेपछि होइन मलाई त अब यो अर्को शक्तिले मलाई त मार्न लाग्यो, मेरो त भौतिक आपत्ति भयो, आतंक भयो भने त तपाईँले त पास गर्नुभएको छ नि। अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने एमसीसी पास गर्नुभएको छ र एमसीसी को दफा 1 लक्ष्य र उद्देश्यमा नेपालको सुशासन, आर्थिक हित र समृद्धि भनेर लेखा छ। नेपालको सुशासन अमेरिकालाई जिम्मा लगाउनु भएको छ। अनि तपाईँ आफूले खनेको खाल्डोमा आफू पर्ने हो कि भन्ने त्रास, तपाईँका हिजो जनयुद्धका लडाकु भाइ केटाकेटीहरूको पीडा, आक्रोश। मलाई त प्रचण्डलाई एउटा कुरामा त धन्यवाद दिन पनि मन लाग्छ, धन्य यत्रो पारिवारिक जे हाल छ उहाँको, कसैको स्वास्थ्य शरीरको बारेमा चाहिँ फेरि टिप्पणी नगरौँ, त्यति इनह्युमेन हुने, त्यति अमानवीय हुने कुरा होइन। एउटा त्यो मानवीय संवेदनशीलता आफ्नो ठाउँमा छ, तर राजनीतिक प्रश्नहरू गर्दा यत्र सम्पूर्ण कुराहरूको बावजुद धन्न तपाईँ पागल हुनु भएको छैन। यो सधैँ मानिसले गर्ने कामै होइन। पार्टीमा जाने तपाईँले 29 नोभेम्बर 2021 मा एमसीसी मुख्यालयलाई लेखेको चिठीमा के लेख्नु भएको छ? म माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल, वर्तमान सत्ता गठबन्धनको घटक, म शेरबहादुर देउवा, वर्तमान सरकारको प्रधानमन्त्री र नेपाली कांग्रेसको सभापति, हामी दुईटै भएर एमसीसी पास गर्छौं भन्ने प्रतिबद्धता लिएको तपाईको पार्टीले के गर्यो भन्ने कुरा त डोनाल्ड लूहरुले त देख्नुभयो नि, तपाईको हैसियत थाहा भयो नि। अनि अमेरिकाको आतंककारी सूचीमा परेको मान्छे तपाई बाबुराम भट्टराईजी लगायत तपाईहरु अहिले अमेरिकाले आतंककारी सूचीको नाउँ पो तलमाथि गरे होला त, प्रचण्डजीले आतंककारी होइन त भनेको छैन। यसै कारणले अब तपाई
न अमेरिकाको आतंकवादी सूचीबाट बाहिर निस्किन सक्नुहुन्छ, न तपाईँ 17,000 नेपाली जनता मार्दाखेरि संसदीय प्रजातन्त्र र अमेरिकी साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध गर्ने भाइहरूलाई जुन तपाईँले प्रयोग गर्नुभएको थियो, न तिनीहरूको आँखाको तारोबाट बच्न सक्नुहुन्छ। प्रारब्धले जे बताउँछ ठेगान छैन, जे पनि हुन्छ। विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै थोरै अन्तर्राष्ट्रिय कुरा गरौँ। जसरी नेपालमा अमेरिकी सैनिक जहाज आयो भनेर चर्चा छ, अब उसै नै आयो, के ल्यायो त्यो अर्को विषय हो। कसैले प्रश्न पारेको छैन। आशंका जे गरे पनि हुन्छ, शङ्काको सुविधा जे पनि गर्नेछ गरिराखेका छन् मान्छेहरूले। म त्यतापट्टि धेरै जान्न। तर आज नेपालमा जुन खालको राजनीतिक घटनाक्रम घटिराखेको छ र परिस्थिति जे बनिराखेको छ, ठिक यही बेला उत्तरको छिमेकी चीनका राष्ट्रपति सी जिनपिङ र अमेरिकाका राष्ट्रपति बाइडेन बीच करिब 5 घण्टाभन्दा लामो छलफल भयो, कुराकानी भयो भन्ने कुरा सार्वजनिक भएको छ मिडियाहरूमा। के कुराकानी भयो होला अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक परिवेशमा? तपाईँ यसलाई कसरी अनुमान गर्नुहुन्छ र यसले के सन्देश दिइराखेको छ? यो वार्ताले के सन्देश दिइराखेको छ बताउनुहोस् न। यो वार्ताले हुन्छ, अब यो वार्ता पनि हाम्रो पनि त चासोको विषय होला। यो अनुमानको विषय हो। मलाई लाग्छ युक्रेन, रुस, अमेरिका, चीन र भारत एसियाका सर्वाधिक शक्तिशाली राष्ट्रहरू हुन् र अहिले रुसले युक्रेनमाथि गरिराखेको दबदबाको बारेमा पनि अब विश्व जगत, यो शक्ति जगत त जानकार हुने नै भयो। अनि यसै कारणले गर्दाखेरि मलाई लाग्छ जसरी नेटोको सदस्यता लिने भनेर युक्रेनले भन्दाखेरि रुसले आक्रमण गर्यो, त्यसै गरेर अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने कानुनको उल्लङ्घन गर्न पाइँदैन, अमेरिकी नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर तपाईँले जे एमसिसी पास गर्नुभयो, हुनसक्छ युक्रेनले नेटोको सदस्यता लिए जस्तो अमेरिकाको पोल्टामा जसरी ज्ञानेन्द्र बहादुर कार्कीले 2078 भदौ 19 गते पत्र लेखेर सोध्नुभयो कि यो व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर जे भन्नुभएको छ, त्यो अमेरिकाको नियन्त्रणमा नेपालको सम्प्रभुताको प्रश्न उठ्ने बित्तिकै यो कुरामा चाहिँ तपाईँ सजग हुनुहोला। यो कुरामा हाम्रो गम्भीर चासो छ र अमेरिकाले नेपालमा धम्कीपूर्ण राजनीति प्रयोग गर्यो, धम्कीपूर्ण कूटनीति प्रयोग गर्यो भनेर अमेरिकाका चीनका परराष्ट्र विज्ञले त त्यतिखेर भनेकै हुन्। त्यही धम्कीपूर्ण कूटनीतिको बलमा एमसिसी पास भएको बेलामा उहाँहरूको बिचमा कुरा कहिले भएको छ? जब चीनका विदेश मन्त्री 11 गते नेपाल आउँदैछन्। यसै कारणले गर्दाखेरि अब बिआरआईमा चीनले पनि यदि अमेरिकाले यस्तै शेरबहादुर देउवाहरूलाई थर्कायो भने यिनीहरू के गर्ला? आखिर धुलो पिठो त हामी नै हुन्छौँ। नेटोको सदस्यता लिने नाउँमा अहिले जसरी युक्रेनको जुन हालत रुसले गरेको छ र अब ककलले युक्रेनलाई बचाउने हुन् थाहा छैन, तर हाम्रो त अस्ति फागुन 15 गते संसदमा यो राष्ट्रघाती एमसिसी पास गर्दै गर्दा त भने नि संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश नेपाल आज अमेरिकी साम्राज्यवादमा पुग्यो भनेर त यिनै माओवादी, यिनै प्रचण्डका संसद सदस्यले भनेनन्। अनि आज प्रचण्डजी आफ्नो शरीरको भौतिक खतरा देख्नुहुन्छ अनि जो बाइडेन र सी जिनपिङ जे कुरा गर्नुहुन्छ, यिनै प्रचण्ड र केपी शर्मा ओली होइनन्। हामी सी जिनपिङ विचारद्वारा नेपालको राजनीति चलाउँछौँ। आज वर्ष दिन पुग्दा नपुग्दा कसको विचारधाराद्वारा आउनु? त्यसैले हुनसक्छ यसबारेमा अत्यन्त ठुलो चीनको चासो, जुन रणनीतिक कुरा मैले गरेँ, रणनीतिक र राजनीतिक भनेर जुन कूटनीतिक भाषामा भन्ने गरिँदो रहेछ, जुन रणनीतिक चीनको रणनीतिक क्षेत्रमा अमेरिकाको राजनीतिक क्षेत्र जे प्रवेश गरेको छ त्यसको बारेमा कुरा भएको हुनसक्छ होला। हवस् विष्णु सर, यी समग्र विषयहरूलाई कति
विश्लेषणात्मक ढङ्गले, कति यथार्थपरक ढङ्गले, कति शङ्काका सुविधाका बीच पनि हामीले कुराकानी गर्ने एउटा अवसर प्राप्त गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।